चाहन्छु। 21औं शताब्दीमा आइपुग्दासम्म कानुनका ठेलीमा लेखिएको 100 वर्ष नाग्दासम्म नेपालमा जातीय विभेदको अन्त्य भएन। गत शनिबार पश्चिम रुकुमको चौरजहारीमा एउटा घटना भयो। नवराज विक र एक किशोरी बीच 3 वर्षदेखि प्रेम चलेको थियो। किशोरी कथित माथिल्लो जातको भएकाले परिवारको समर्थन थिएन। आफ्नो प्रेमलाई विवाहमा परिणत गराउने प्रयासमा यस अघि पनि नवराज प्रहरी हिरासतमा पुगेका रहेछन्। नवराजका साथीहरूका अनुसार त्यस दिन पनि किशोरीले बोलाएका कारण नवराज साथीभाइ सहित उनलाई आफ्नो बनाउन हिँडेका थिए। यस अघि पनि उनी नवराजको घरमा पुगेकी थिइन्। उनीहरूको प्रेम दुवै परिवारलाई जानकारी थियो। किशोरीलाई लिन नवराज दलबल सहित आउँदै गरेको जानकारी किशोरीका परिवारलाई भयो र उनको घर पुग्न नपाउँदै बाटोमा नवराज र उनका साथीहरूमाथि गाउँलेहरूले हमला गरे। आफ्नी प्रेमिकाले लिन बोलाएपछि त्यो उमेरको कुन प्रेमी नजादो हो? नवराजका साथीका अनुसार किशोरीले नै साथीभाइ सहित आउनु भन्नुको पछाडि रहस्य, त्यसको पछाडिको रहस्य खुल्ला। तर कुटपिट, मानिस मार्ने अपराधलाई कसैले कुनै पनि तर्क वा कुतर्कले जित्न खोज्छ भने अपराधलाई नैतिक समर्थक दिने हर कोहीलाई अपराधको मतियार, अपराधीको मतियार अथवा अपराधको मतियार किन नभन्ने? छानबिनका क्रममा रहेको घटनाका सबै विवरण प्राप्त छैनन्। तर एउटा निर्मम सत्य चाहिँ यो हो कि नवराजले दलित भएकै कारण ज्यान गुमाउनु परेको हो। बिहेका लागि उमेर नपुगेकी किशोरीलाई अपहरण शैलीमा हुल बाँधेर एउटा केटो लिन आउँछ भने तपाईँकी छोरी भए के गर्नुहुन्थ्यो भनेर धेरैले प्रश्न पनि खडा गरेका छन्। नम्बर 1, परिवारको जानकारी रहेको सम्बन्ध थियो। किशोरी आफू पनि युवकको घरमा पटक पटक गएकी र आफैले युवकलाई लिन बोलाएकी हुँदा अपहरणको गुन्जायस रहेन। तर पनि किशोरीको परिवारले अपहरण गर्यो भनेर मुद्दा दायर गर्न वा प्रहरीमा रिपोर्ट गर्न सक्थ्यो। युवक र साथीहरू आउँदै गरेको जानकारी किशोरीको परिवारलाई थियो, त्यसैले गाउँले गुहारेर बीच बाटोमै कुटपिट गरियो। नम्बर 2, उमेर पुगेकी उमेर नपुगेकी नाबालक छोरी भगाउन आउने केटोलाई के गर्ने त? यो प्रश्न गर्नु हुनेलाई मेरो प्रतिप्रश्न, नाबालक छोरी भगाउन आउनेलाई लखेटेर कुटेर मार्ने त? मेरी छोरी तँलाई दिन्न भन्न पाइन्छ, मान्छे मार्न पाइँदैन। फेरि अपरिचित मानिस पनि थिएनन् उनी, छोरीका प्रेमी थिए। छोरी नदिने, उमेर पुगुन्जेल कुर्ने जस्ता 100 बढी उपाय खडे खडे दिन सकिन्छ। त्यतिका गाउँले थिए, पक्रेर प्रहरीलाई बुझाउन सक्ने क्षमता प्रशस्त थियो। मान्छेलाई कुटेर मार्ने बाहेक अर्को उपाय के त्यहाँ थिएन? 3 वर्षदेखि प्रेम गरेको उसैका लागि बिना कारण एक रात हिरासतमा समेत बसेको नवराज के उनको अपहरण गर्न चाहन्थ्यो त? एउटा 21 वर्षीय अल्लारे ठिटोले धेरै बुद्धि नपुर्याएको हुनसक्छ। के त्यसको सजाय हत्या हो? यो प्रश्न ती तमाम मान्छेहरूलाई जो नवराजको हत्यामा नवराजकै दोष खोजिरहेका छन्। ए हजुर, यति क्रूर नबनौ हामी, मान्छे मार्नेलाई पनि मार्न पाइँदैन। घरेलु हतियार सहित नवराजलाई र उनका साथीहरूलाई यसकारण लखेटिएको थियो कि नवराजको नामको पछाडि विक थियो। आफूलाई कथित माथिल्लो जाति बताउनेहरूले नवराजलाई तल्लो जातको भएका कारण मारे, तर अपराध गर्ने ती कथित माथिल्लो जातिकाहरू आज समाज र सिङ्गो देशका सामु तल्लो भन्दा पनि तल्लो र पतित साबित भइसकेका छन्। यो र यस्ता अपराध गर्नेहरूलाई चाहिँ छुन त परै जाओस्, देखियो भने पनि अगति परिन्छ। नवराजले उनलाई भगाएको भए परिवारको उजुरीमा नाबालिग अपहरण लगायतका मुद्दामा नवराज जेल जान्थे होला। 20-22 वर्ष अल्लारे केटोलाई 2-4 झाप्पु लगाउन सकिन्थ्यो पनि होला। तर ताकी टाउको फुट्ने गरी ढुङ्गाले हान्ने ती अपराधीको मन कुन ढुङ्गाले बनेको होला? तिनलाई नवराज कि आमाको यो फोटो देखाइदिनु, जसरी पनि देखाइदिनु। यो संसारको सबैभन्दा दुखी र अभागी आमा तिनै हुन् जसले छोरो मरेको खबर सुन्नुपर्छ। नवराजकी आमाले त छोरो मरेको मात्र होइन, छोरालाई लखेटी कुटी कुटी मारेको समाचार सुन्नु परेको छ। ए संसारभरिका प्रिय आमाहरू, तपाईँहरूका छोरा जतिसुकै ठुला अपराधी किन नहुन्, तपाईँहरू कसैले पनि आफ्नो छोरालाई कुटी कुटी मारेको खबर सुन्न नपरोस् भगवान्सम्म मेरो प्रार्थना छ। जातभातका ठेकेदारहरूले नवराजलाई मात्र मारेनन्, उनका साथीलाई समेत खोलामा हाम फाल्न बाध्य पारे। 3 ज्यान गयो, 3 अझै बेपत्ता छन्। धेरैलाई लाग्दो हो कि गाउँघरतिर यस्तै हो, चेतनाको स्तर निकै तल छ। तर आज म सहर बजार देश विदेशमा रहेका र उच्च अध्ययन र उच्च पदमा रहेकाहरूलाई समेत चुनौती दिन चाहन्छु। छातीमा केन्द्रीय प्रवक्ता निरज बहादुर शाही हामीसँग जोडिनु भएको छ, हामी उहाँलाई कुराकानी गर्न गइरहेका छौँ यस घटनालाई लिएर। प्रवक्ताज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार। अब यो प्रारम्भिक जुन जानकारी अहिले त प्रारम्भिक एउटा भनौँ न अनुसन्धान नै चलेको होला, यो प्रारम्भिक अनुसन्धानमा यो रुकुम पश्चिमको यो घटनामा तपाईँहरूले पाउनु भएको विषय यो जातीय विभेदका कारणले कुटपिट भएको बाहेक अन्य केही पाउनु भएको छ कि, अथवा प्रारम्भिक जानकारी केही हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न। अब अहिले हामीले प्रारम्भिक पाए अनुसार अहिले त्यो दिन चाहिँ जुनहरूको 10:30 हजुर त्यहाँ चाहिँ घटना घटेको थापा दिन प्रहरी गयो। त्यसपछि त्यसमा पहिलो त्यो जुन 18 चाहिँ त्यहाँ देखिएको थियो, 18 6 चाहिँ खोलामा अहिले 3 लास खोला 3 बेपत्ता भएको छ, बाँकी 12 चाहिँ तत्काल प्रहरीले त्यहाँ उद्धार गरेर प्रारम्भिक उपचार गरेर अनि प्रहरीको जीवनले उसले परिवारलाई जिम्मा लगाएको छ। र अहिले आज प्रहरीले 10 ज्यान सम्मति कसुरमा जारी लिएर 10-12 पक्राउ गरिसकेका छ हजुर, र 10 म्यान थपेर यो अनुसन्धान सुरु गरेका छ। अब यो घटनाको प्रारम्भिक जानकारी अनुसार यो जुन एउटा पक्ष के पनि आइरहेको छ भने हामीले कुरा गर्नै पर्छ, एउटा पक्ष के पनि आइरहेको छ भने एउटा उमेर नपुगेको किशोरीलाई लिनका लागि एक हुल मान्छेहरू आउँदाखेरि हारगुहार गरियो, हारगुहार गर्ने क्रममा झडप भएको हो भनेर पनि केही तर्कहरू नआएका होइनन्। घटना त्यस्तो हो, यहाँ लास फेला परेको छ, मान्छेको लास फेला परेको छ, पीडितहरूले एउटा जारी दिएको छ हजुर, त्यो जारीबाट अब अनुसन्धान सुरु भइसकेको छ। त्यो सुरु हुँदाखेरि अब पछि थप अनुसन्धान गर्दै जाँदाखेरि कागज बयानहरू आउने, त्यहाँ अब घटनास्थल फेलाको प्रमाणहरू हेर्दै गएपछि यथार्थ आउँछ। अब अहिले चाहिँ हजुरको ज्यान सम्बन्धी मुद्दामा जारी परेको छ, जुन प्रहरीले दर्ता गरेर 12 पक्राउ गरेर आफ्नो अनुसन्धान सुरु गरिसकेको छ। यसलाई कसैले सामान्य झडपको संज्ञा दिनु भएन? अब 3 व्यक्तिको लास फेला परेको छ, त्यसमा अब बाँकी अब पीडितहरू पनि त्यहाँ हुनुहुन्छ, प्रहरीले थप अनुसन्धान गरेपछि यथार्थ विवरण आउँछ, 12 पक्राउ परेको छ, उहाँहरूको बयान पनि हुन्छ, त्यो सबै भएपछि थाहा हुन्छ। तर अहिले त हामीले ज्यान सम्बन्धी कसुरमा नै जारी लिएर अनुसन्धान सुरु गरेका छौँ। अब यसलाई अलिकति राजनीतिक रङ्ग दिने प्रयास पनि भइरहेको छ, यो चाहिँ नि प्रभावित हुन्छ कि अनुसन्धान भन्ने डर त्रास पनि थोरै मात्रामा भए पनि केही मानिसहरूको छ। त्यस्तो आशंका गर्नुहुनेहरूका लागि जो स्थानीय जो अहिले टेलिभिजन हेरेर बसिरहनु भएको छ उहाँहरूका लागि तपाईँ एउटा नेपाल प्रहरीका तर्फबाट कसरी आश्वस्त गराउन चाहनुहुन्छ? अब यसमा मैले अघि नै अनुरोध पनि गरिसकेँ, प्रहरीले जुन पीडित पर आपत जारीलाई दर्ता गरेर मुद्दा अनुसन्धान गरिसकेका छ, त्यसमा फ्याक्ट भन्दा प्रहरी बाहेक जाँदैन, र जे फ्याक्ट आएको छ त्यो अनुसार त्यही मुद्दा अनुसन्धानमा निक्लेको फ्याक्ट भन्छ, हामी चाहिँ आफ्नो अनुसन्धान प्रतिवेदन बुझाएर त्यसलाई कसुर चाहिँ कायम गराउँछ। भनेको अहिले अहिले नियन्त्रणमा रहेका 12 विरुद्ध मुद्दा दायर भएको? हजुर, 12 विरुद्धमा किटानी चाहिँ उनीहरूले 20 आएको छ हजुर, त्यसमा 12 पक्राउ भएछ, 8 चाहिँ खोतलास जारी छ, त्यो 20 केही कसुरबाट मुद्दा अनुसन्धान हुन्छ। त्यसमा वडा अध्यक्ष सहित हो नि, वडा अध्यक्ष जसका उहाँ पनि हुनुहुन्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु निरज सर यो जानकारीका लागि, र आम सर्वसाधारणहरू यसको फलोअपका लागि प्रतीक्षारत रहनुभएको छ, र यसको चाँडोभन्दा चाँडो सत्य तथ्य जानकारी आओस् र दोषी कोही पनि नउम्कियोस्, निर्दोष नफसोस् भन्ने चाहना सबैले राख्नुभएको छ। र आदरणीय दर्शक महानुभावहरु, हामी यो घटनालाई एकदमै सूक्ष्म तरिकाले अध्ययन गर्ने प्रयास पनि गर्नेछौँ, यसको निरन्तर फलोअपमा हामी रहनेछौँ। यो कार्यक्रममा मात्र होइन, हाम्रा नियमित बुलेटिनहरूमा र अन्य कार्यक्रमहरूमा पनि यस घटनाका विषयमा तपाईँले विभिन्न रिपोर्ट हेर्न सक्नुहुनेछ। र फेरि पनि म भन्न चाहन्छु, फरक मत राख्नेहरूको मत नै नसुन्नु अथवा नराख्नु भन्ने त होइन, तर यो एउटा अपराधी घटना हो जहाँ 3 मानिसको मृत्यु भइसकेको छ, 3 मानिस बेपत्ता भएका छन्। त्यसकारणले तर्क वितर्क कुतर्कहरूको यहाँ गुन्जायस छैन, र प्रत्यक्षदर्शी 2 व्यक्तिहरूले भनेका कुराहरूले अझ यो घटनामा मानिसहरूलाई मर्न विवश अथवा खोलामा हाम फाल्न विवश पारिएको कुरा पनि बाहिर तथ्य आएको छ। यसको यथार्थ छानबिन त अझै होला, प्रारम्भिक कुराकानी र प्रारम्भिक दशी प्रमाण र प्रारम्भिक बयानहरूका आधारमा सम्पूर्ण कुराको जानकारी त कसरी पाइएला, तर यहाँ मानिसको हत्या भएको छ, त्यसलाई कसैले पनि नजरअन्दाज गर्न अथवा त्यसमा कसैले पनि कुनै किसिमका रङहरू पोत्ने प्रयास नगरून् भन्ने चाहना। दर्शक महानुभावहरू, यो कार्यक्रम सुरु भएदेखि नै निरन्तर रूपमा जातीय विभेद
त्यसलाई विषयवस्तु बनाएर त्यसका विरुद्ध हामीले कयौँ रिपोर्टहरू प्रसारण गरेका छौँ र हामीले यस कार्यक्रम मार्फतबाट आम सर्वसाधारणहरूलाई जानकारी गराउने अथवा यो दण्डनीय छ भन्ने कुराको खबर गर्ने काम निरन्तर प्रदान गरिरहेका छौँ। समाजका विभिन्न वर्ग विभिन्न तह तबकाका मानिसहरूले यसको प्रयास गरिरहेका छन् तर मनभित्र विष जसरी घोलेर रहेको यो विषय यति गढेको छ कि आज हामी 21औं शताब्दीमा आइरहँदा पनि यिनै विषयहरूमा अलमल लिएर बसेका छौँ र दुःखको कुरा त आज यस्ता गम्भीर अपराधका घटनालाई पनि राजनीतिक रङ दिने प्रयास समेत गरिएको छ। त्योभन्दा निन्दनीय के हुन सक्ला र हाम्रो समाजको यो घिनलाग्दो चित्र हामीले रिपोर्ट मार्फत प्रस्तुत गऱ्यौँ। एउटा घटना मात्र होइन, यस्ता कयौँ घटनाहरू छन्। ती घटनाहरूको जानकारी हामीलाई प्राप्त नै हुँदैन। हामीले धेरै त्यस्ता घटनाहरू गुपचुप सिद्धिएका र धेरै यस्ता नवराजहरू यत्तिकै गुमनाम भएकाहरू पनि थाहा पाएका छौँ जसको जानकारी आम सर्वसाधारण समक्ष आउँदैन। तर त्यसका विरुद्ध हाम्रो आवाज निरन्तर छ, हाम्रो साथ निरन्तर छ। म सम्पूर्ण महानुभावहरूलाई यो जानकारी गराउन चाहन्छु। यतिखेर हामीसँग भिडियो कल मार्फत नवराज विकसँगैका साथीहरू जो सहभागी हुनुहुन्थ्यो उहाँहरू जोडिनु भएको छ। म दुईजना साथीहरूलाई देखिरहेको छु। नमस्कार, स्वागत छ यहाँहरू दुवैजनालाई। म स्वागत गर्न चाहन्छु। सुनिरहनु भएको छ मलाई? हजुर सुन्नु, अलिकति पछाडि राख्नु होला, तपाईँहरूलाई देख्न सजिलो हुन्छ। अलिकति हजुर यतिसम्म राख्नु होला, तपाईँहरूलाई देख्न सकिन्छ, कुराकानी गर्न अलिकति सजिलो हुन्छ। मलाई सुनिरहनु भएको छ नि? सुन्न गाह्रो त परेको छैन नि तपाईँहरूलाई? हजुर, अब तपाईँहरू त्यस घटना भएको ठाउँमा सँगसँगै सहयोग गर्न जानुभएको हो कि अथवा तपाईँहरू प्रत्यक्षदर्शी हुनुहुन्छ कि तपाईँहरू नवराजसँगै जानुभएको थियो? अब एकजनाले मलाई बताउनु होला पहिला के भएको थियो त्यहाँ, सबभन्दा जस्ताको तस्तै घटना जस्तो भएको थियो जे भएको थियो बताउनु होला। एक दुईवटा कुरा नछुटाउनु होला, जस्तो जो किशोरी हुनुहुन्छ, जो महिला जो केटी मान्छे हुनुहुन्छ उहाँले नै बोलाउनु भएको हो, बोलाएका कारणले गएको भन्ने कुरा पनि आएको छ। त्यो कुरा पनि, त्यसको वास्तविकता के हो, तपाईँलाई नवराजले के भन्नुभएको थियो, भएको घटना एकपटक तपाईँले प्रत्यक्षदर्शीका हिसाबले जस्ताको तस्तै एकजनाले बताउनु होला। हजुर सर, हजुर मलाई सुनिरहनु भएको छ? हजुर, फर्स्ट दिन नै भन्नु सर, सुरुदेखि भन्नुहोस् न घटना कसरी भयो, त्यहाँबाट भन्नुहोस् न। अलिकति फोन रोटेट गर्नु होला, तपाईँको उल्टो देखिएको छ तस्विर, अलिकति फोन घुमाउनु होला, यसरी नै अघि राखेको जसरी राख्नु होला। अब बताउनु होला, अब नहल्लाइकन भन्नु होला है, किनभने सुन्न सजिलो हुन्छ। सर, हामी घरदेखि चाहिँ निस्केको नवराजमा है, नवराजसँग निस्किरहेको तल अलि 12 बजीतिर घरदेखि निस्केको, अनि 12 बजी तल धल्ला भन्ने ठाउँमा गएर हामी यहाँदेखि 10 जना हिँडेको, अनि धल्ला भन्ने ठाउँमा 9 जना नवराजले बोलाएको, है, अनि नवराज त्यहाँ बोलाएको भेटेर हामी त्यहाँ धकपुलदेखि उकालो हिँडेर 1-2 घन्टा उकालो हिँडेर त्यो केटीको घरदेखि नै रोड बाटो रहेछ। हामी रोड बाटो हुँदै जाँदा हामीलाई देखेकोमा त्यो केटीको आमाले चाहिँ हामीलाई नाना थरी के गाली, त डुम फेरि नाइस, तेरो जात त्यो हो या मार्ग, अन्त डुम फेरि आज लिनाइस्, त डुम जिउँदो फर्किँदैनस् भन्दा त्यो केटीको आमाले भन्दाखेरि हामीले केही पनि मुख नफर्काएर केही पनि नगरेर हामी बाटो जाँदा सर, अनि बाटोमा गएर हामी उता तल अलि नाउलो गरेर हामी पानी खाइरहेको थियौँ, पानी खाएर तल अलि पानी गएर अलि तल ढुङ्गा थियो, एउटा ढुङ्गामा बसी 5 मिनट जति बस्यौँ, अनि त्यहाँ 5 मिनट अलिकति हिँडौँ भन्दाखेरि 81 कहाँदेखि चाहिँ हामीलाई ढुङ्गा मुरा हुन थाल्यो सर, अनि हामी भाग्दै गर्दा क्रममा हामी तलतिर जाँदा चारैतिर मान्छेले घेरेर हामीलाई बाटो जाने बाटो नै हामीलाई भेरी बनाइदियो सर तिनीहरूले। कति जति मान्छे थिए उहाँ जो केटी पक्षका मान्छेहरू, कतिजना थिए कति अन्दाजी, कतिजना मान्छे थिए? 150-200-300 जना त 200-300 जना थियो सर। अनि उनीहरूको साथमा के हतियारहरू केही थियो, हँसिया हथौडा केही थियो भन्ने पनि सुन्यो? हतियार पनि सी आँस हतियार त सबै थियो तिनीहरूसँग, दाउरो सबै हत्ता सब थियो तिनीहरूसँग, ढुङ्गा
अनि तपाईहरु नवराजले के भनेर जानुभयो तपाईहरुलाई? उहाँ मलाई बोलाएको छ, आफ्नो आफ्नो प्रेमिकाले बोलाएको छ भनेर जानुभयो कि नवराजले तपाईलाई के भनेर जाउँ भन्नुभयो? भगाउनका लागि जानुभएको हो कि भेट्न मात्र जानुभएको हो कि के भन्नुभयो नवराजले तपाईहरुलाई? नवराजले सर हामीलाई केटी लिन जाउँ भन्न चाहिँ ब्याउली लिन जाउँ भन्न चाहिँ बोलाएको सर हामीलाई, लग्यो सर हामीलाई ब्याउली लिन जाउँ भनेर। हजुर, भगाउने भगाउने योजना थियो। हजुर, हामी भगाउने योजना नै। अनि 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 त्यो जानकारी चाहिँ जस्तो केटी पक्षलाई अथवा विशेष गरेर जो किशोरी हुनुहुन्छ उहाँको प्रेमिका, उहाँलाई चाहिँ उहाँले नै जानकारी गराउँ, उहाँलाई थाहा थियो कि उहाँलाई नभनिकन यसै तपाईँहरूले बलजफ्ती लिन भनेर जानुभएको हो कि के हो त? दुईटा केटाकेटीको चाहिँ कुरा भरै गएको सर। अनि दुईजना केटाकेटीको कुरा भएको कुरा केटीको परिवारलाई थाहा थियो कि थिएन? केटीको परिवारलाई त सर हामीलाई त्यो त्यो जानकारी चाहिँ भएन सर हामीलाई। अनि तपाईँहरू जाँदाखेरि जस्तो किन त्यत्रो साथी लिएर गएको नवराजले? केही हातपात होला कि झगडा पर्ला झडप होला भनेर तपाईँहरूलाई कसरी के तयार तपाईँहरू तयार गरेको थियो? केही कुरा नवराजजीले केही भन्नुभएको थियो तपाईँलाई? त्यस्तो त हामीलाई केही पनि भने सर, खै आफूले के त्यो नवराजले के चाहिँ सोचेछ सर, आफूलाई गाह्रो हुन्छ भनेर त्यो हामीलाई लग्या हो कि के सजिलो हुन्छ कि भनेर हामीलाई लग्या हो कि त्यही सर नवराजले? मतलब तपाईँहरूसँग केही हतियार केही चिज तपाईँहरूले बोकेर जानुभएको थियो? केही भनौँ भयो लडाइँ होला झगडा होला? हामीसँग सर हामीसँग केही पनि थिएन, एउटा नवराजसँग ब्याग थियो सर, ब्याग भन्दा हामीसँग अरू केही पनि थिएन सर, हामीसँग हतियार सतियार हामी केही पनि थिएन सर। अब हामीलाई जानकारी आएअनुसार नवराजमाथि चाहिँ नि सबभन्दा धेरै कुटपिट भयो, टाउकोमा चोट लाग्यो, घिसारियो, अनि त्यसपछि यो मृत्यु भइसकेपछि हत्या भइसकेपछि खोलामा फालियो भन्ने रिपोर्ट आइरहेको छ। वास्तविकता के हो? तपाईँले देख्नुभएको थियो? तपाईँहरू पहिल्यै भाग्नुभयो कि अथवा नवराजमाथि के भयो तपाईँले देख्नुभयो कि देख्नु भएन? हामी सर हामी सबै सँगै भागेको हो सर, भाग्दै गर्दै हामी कोही अगाडि कोही पछाडि पऱ्यो, हामी चाहिँ अगाडि नवराज नवराजलाई चाहिँ समातेर टाउको फुटाएर। तपाईँहरूले देख्नुभयो नवराजमाथि हातपात भएको तपाईँहरूले देख्नुभयो? अँ देखेको हो सर। अनि हिँड्न सक्ने भाग्न सक्ने अवस्था थियो कि थिएन नवराजको? र त्यसपछि खोलामा तपाईँहरू खोलामा हामफाल्नु भएको हो कि खोलामा नगइकन भाग्न सफल हुनुभयो? तपाईँहरू दुईजना चाहिँ तपाईँहरू स्विमिङ गरेर बच्नुभएको हो कि खोलामा हामफाल्नु नफाली अन्तैबाट तपाईँहरू भाग्नुभएको? म सर म चाहिँ खोला तर उतापट्टि गएर कुटाइ खाएको, ऊ चाहिँ खोला यता नै पिटाइ खाएको सर, उता खोला नतर्रै बिचमा गएर ऊ कुटाइ खाएको समातिर सर। अनि नवराज नवराजजी चाहिँ खोलामा कसरी पर्नुभयो? नवराजजी हिँड्न कुटपिट पछि घाइते भएको अवस्थामा फालियो भन्ने कुरा हो कि अथवा नवराज पनि घाइते हुँदाहुँदै बच्नको लागि खोलामा हाम फाल्नु भएको? हामी फेरि नतर्दै नवराजलाई समातेर टाउसाउ फुटाइदिएर आधा आधा चल्न नसक्ने जोस भेरी खेल्न नसक्ने अवस्था बनाएर फालिदिएको हो सर। भनेको नवराजलाई फालिए ऊ चाहिँ मतलब पौडिन सक्ने अवस्थामा नवराजी हुनुहुन्न थियो? हुनुहुन्न थियो सर, उहाँ पौडी खेल्न सक्ने अवस्थामा थिएन सर त्यो। अनि अरू साथीहरूको हकमा अरू कतिजनाले त्यसै गरी नवराजलाई जसरी कसै अरू कतिजना माथि कुटपिट भयो? अरू सर पाँचजना माथि कुटपिट, नवराज नवराज पनि गरेर छजना सर, जो जो जसको तिनवटा सब भेटियो, अरू भेटिन बाँकी सबै धेरै कुटपिटमा पर्नु भएकोहरू हो तपाईँहरू बाहेक, होइन? कुटपिटमा त सर 19 जनाको 19 जना नै भएको, हाम्रो सबै तस्बिर नै बिग्रेको छ सर, हाम्रो सबै हात खुट्टा सबै पिस्लेर फालिदिएको छ सर। हजुर, तपाईँको क्यामेरा उतापट्टि फर्क्यो, यतापट्टि थिच्नु होला एक्चुअली। हजुर, अब म अर्को साथ तपाईँको शुभ नाम, तपाईँको नाम अहिले भर्खरै त मैले कुरा गरेँ, तपाईँको नाम भन्नुहोस् न। मेरो नाम सर मदन साई। साईजी, अनि त्यसपछि अर्को साथी जो हुनुहुन्छ उहाँको नाम? सुदीप खड्ग। सुदीपजी, तपाईँले के देख्नुभयो अहिले जर्ख साईजीले जे भन्नुभयो त्यस बाहेक अरू के चिज तपाईँले देख्नुभयो? एउटा प्रत्यक्षदर्शीको हिसाबले तपाईँले देख्नुभएको भोग्नुभएको कुरा बताउनुहोस् न एक्चुअली। त्यो एउटै नै हो हजुर, नवराजलाई चाहिँ खोला भेरीमा जानुभन्दा पनि अगाडि चाहिँ हानेर टाउकोसँग खोलेर चाहिँ त्यता केही पनि गर्न नसक्ने अवस्थामा चाहिँ खोलामा भेरीमा फालेर
अनि उनीहरू के भयो यति धेरै मान्छेहरू कसरी आए होलान् र के भनिरहेका थिए जो जति जति पनि गाउँका मान्छेहरू जति त्यत्रो हुल तपाईँले भने अनुसार 100-150 जनाको हुल भन्नुभयो जस्तो लाग्यो मलाई उनीहरू के भन्दै थिए पलान सहिलेदेखि अगाडि चाहिँ पहिला पलान यहाँबाट जानुभन्दा अगाडि चाहिँ उनीहरूले पलान बनाएर गाउँको र यिनीहरूलाई यिनीहरूले जातिको ऊ गरेर बनाएर भनेर बस अनि त्यति धेरै मान्छे कसरी एकैचोटि जम्मा भयो होला नि त तपाईँलाई के लाग्छ यदि तयारी भएर हो कि अथवा नवराज लगायत तपाईँहरू आउँदै हुनुहुन्छ भन्ने सूचना केही कारणले पाएर हो कि के लाग्छ तपाईँलाई सूचना पाएर सर यतैदेखि हाम्रो हाम्रो ठाउँदेखि हामी गोता पर्ने मान्छेहरूले यहाँदेखि सूचना पठाएर हामी नआउँदै उहाँ गाउँको कारण मार्ने फाल्न मुरा सहित गरेर बसेर पहिले रेडी गरेर बस्ने मार्ने भनेर पलान गराएर बसेको गर्छ अब कतिपय मान्छेले के भनिरहेको छन् भने अर्काको घरमा यो कति बजे त उहाँहरू पुग्दा त तपाईँहरू जो किशोरीको घरमा पुग्दा कति बजेको थियो कति बजेको घटना हो यो त्यति बेला सर हामीले एक्ज्याक्ट टाइम भन्न सक्दैनौँ 5:30-6 बजे थियो होला 5:30-6 बजे त कतिपय मानिसले के भनेको छ भने रात बिरात यत्रो ठुलो हुल बोकेर एउटा नाबालिग एउटा आफ्नो छोरीलाई आक्रमण लिन आएपछि आक्रमक भएर हार गुहार माग्दा अनि गाउँलेहरूले लखेटेको हो त्यो लखेट्दाखेरि झडप भएर त्यो दुर्घटना भएको हो त्यस्तो मार्ने उद्देश्य पनि होइन त्यस्तो पनि होइन तर जो कोहीलाई पनि यसरी चाहिँ अर्काको छोरीचेली बस्दै यसरी छोरीचेलीलाई चाहिँ उमेर नपुगेको छोरीचेलीलाई यत्रो ग्रुपमा ठुलो हुल आएर लैजान खोज्यो भने गाउँलेले त्यसलाई प्रोटेक्ट त गरिहाल्छ नि कुटपिट त गरिहाल्छन् नि भन्ने पनि भनेको छन् त्यस्तो हो अथवा के हो तपाईँको विचारमा सर त्यस्तो होइन सर हार गुहार हुन्थ्यो बाटोमा रोडमा हुँदैन्थ्यो त्यति हुन्थ्यो भने पनि त्यो पहिला आएर लभ तिनीहरूको पहिल्यैदेखि नै माया भएको सर त्यस्तो त्यो हार गुहार भनेर त्यो भइदिए त गाउँमा हुन्थ्यो त्यो गाउँभन्दा धेरै तल रोडमा भेरी वरिपरि घेरेर बाटो हामीलाई मर्नको लागि बाटो भनेको भेरीको छेउ मात्र लाग्दो थियो सर त्यहाँ ए तपाईँहरू भाग्ने कुनै बाटो थिएन बाटो कुनै चारैतिरबाट सर भेरीको उतादेखि पनि भेरीको यतादेखि पनि ढुङ्गाहरू हामी राति पाँचजना उता तर यिनीहरू छजना जो लापत्ता छन् तिनजना भेट्छन् यिनीहरूलाई त सर यिनीहरूले हान्दै मार्दै तिनीहरू उसले आधा मारे आधा चाहिँ आउँदा मऱ्यो त्यो सास आधा के भेरी पानी खेल्न नसक्ने बनाएर फालेको हुन्छ यिनीहरूले भनेको कहीँ कतैबाट तपाईँहरूले भाग्ने बाटो नै थिएन पुरै घेरेर राखेको थियो भेरीमा हाम फाल्नु बाहेक अर्को विकल्प थियो भन्ने बाटो भनेको नै चारैतिरबाट अब त्यो आएर घटनास्थलमा आएर हजुरहरूले एकपल्ट हेर्दा पनि हुन्छ चारैतिर जहाँबाट हेर्दाखेरि पनि जाने बाटो भनेकै भन्यो भने भेरी मात्र हो सर त्यो भेरीमा हाम फाल्ने लायक अर्को विकल्प कुनै थिएन सर अब त्यहाँ भनौँ न जस्तो यस्तो घटना गर्नुभन्दा गाउँलेहरूलाई अथवा परिवारलाई समातेर तपाईँहरूलाई तपाईँहरूलाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाउने अथवा अन्य काम गर्न चाहेको भए सक्ने अवस्था थियो कि थिएन न केटीले न केटीले बोलायो नियन्त्रणमा लग्ने त सर अब ढुङ्गा मुरा माथिदेखि नगर्नुपर्ने नियन्त्रणमा लग्ने एउटा बसालले कुरा सल्लाह हुन्थ्यो सल्लाह गरिसकेपछि नियन्त्रणमा रख्ने अब एक दुई झापड हान्दाखेरि त हुन्थ्यो नि सर माथिदेखि ढुङ्गा मुरा आँसी बन्चर गर्दाखेरि आएपछि कहिले बस्छ त्यहाँ अब ज्यान त बचाउनको लागि सबैलाई आफ्नो ज्यानको सब भेरतिर चारैतिर अब उता हेऱ्यो भने मान्छे 250-300 भन्दा तल मान्छे थिएनन् भाग्ने ठाउँकै भने त्यो भेरीको छेउ नै भेरीमा खेल्ने जान्ने नच्ने मान्छेहरू त्यहीँ हान्दै फाल्दै कसैलाई कसैलाई खेल्ने जान्नेलाई कसैलाई भेरी बन्चरा दाउरा मुढा सबै बोकेर आएको थियो सर त्यहाँ अनि अब उनीहरू दुईजनाको प्रेम सम्बन्ध भएको कुरा त परिवारलाई थाहा पनि थियो पहिला पनि एकचोटि यस्तै घटना भएर एक दिन प्रहरी हिरासतमा पनि नवराजी गएको भन्ने कुरा आएको थियो तपाईँहरूलाई थाहा छ यसबारेमा यसबारेमा सर हामीलाई त थाहा छ त्यो थाहा भन्नुको होइन ल पर्या च्या त्यो थाहा नभए केटीको मोबाइल पनि केटासँग एउटा मोबाइल केटासँग पनि थियो त्यो नभएको कुरा होइन सर केटीले त्यही केटीको मोबाइल पनि हाम्रो जो नवराज विक भन्ने त्योसँग मोबाइल पनि थियो हस् यहाँलाई म धन्यवाद दिन चाहन्छु यो यो जानकारी दिनुभयो र मलाई दुःख लागेको छ तपाईँको साथी आफ्नो गुमाउनु भएको छ अरू साथीहरूको बारेमा के अनुमान गर्नुहुन्छ तपाईँहरू उहाँहरूलाई पौडी खेल्न आउँथ्यो जो बेपत्ता हुनुहुन्छ नि अरू तिनजना उहाँहरूलाई पौडी खेल्न आउँछ कि आउँदैन तपाईँहरूलाई केही थाहा छ पौडी खेल्न सर तिनीहरूले त अनिवार्य भने हामीलाई त मुखमा लग्यो नि त त्यो अब भाग्ने ठाउँ कुनै पनि थिएन त्यो पनि त्यो त हामीले उयो बनायो जरुरतै बनायो त्यसमा त्यो अब त्यहाँ नगएपछि कि बच्नु पऱ्यो
त्यहाँको चाहिँ बच्न सक्ने भन्ने कसैको आवश्यक कसैले दुई दुईवटा भेरीको बिचमा गएर कसैलाई बिचमा कसैले उतारि भेर तरेर गइसकेपछि ढुङ्गा दुइटै भेरीको वरिपारिबाट ढुङ्गाहरू ढुङ्गा मुरा गरेर बिचमा लाग्यो, कसैलाई खुट्टा टाउकोमा लाग्यो, कसैले अदमरी लगाएन, भाइ लगायो, आदमरी बनायो, सब घाइते 12 जना त धेरै धेरै घाइते, 2 जना त चिकित्सै थियो सर हामी अब हिजो भर्खर मात्रै डिस्चार्ज भएर आएको हामी। हस् अब तपाईँहरूलाई के लाग्छ यो बारेमा, अब के भइदियोस् भन्ने चाहनुहुन्छ तपाईँहरू यो घटनासँग प्रत्यक्षदर्शी? सर हामी यो बारेमा हामीले जति भएको छ त्यसको बारेमा हामीले अब तिनीहरूलाई सजाय हुनु पर्यो सबभन्दा तिनीहरू जति मान्छे अहिले 6 जना लापता छन् तिनीहरूले न्याय पाउनु पर्यो, हामीले हाल सर जति मान्छे बेपत्ता भएको छन् तिनीहरूको लागि न्याय हुनु पर्यो, न्याय पाउनु पर्यो सर। उपचार अब जति घाइते छन् तिनीहरूले उपचारको तिनीहरूले उपचार पनि गर्नु पर्यो सर। अहिलेसम्म हाम्रो घाइतेलाई मतलब पनि छैन कसैलाई सर, कसैले खबर घाइतेहरूको उपचारमा कसैले ध्यान दिएको छैन घाइतेहरूको उपचारको बारेमा? ऊ त कसैले घरदेखि हो सर, जति आमा बाउले गर्यो त्यति नै हो, भाइदेखि उनीहरूले गर्ने उनीहरू त केही पनि थाहा छैन सर। हस् म यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आफ्नो साथी गुमाउनुको पीडा तपाईँहरूको जुन अवस्थामा तपाईँहरू हुनुहुन्छ म त्यसलाई बुझ्न सक्छु, त्यसका बावजुद पनि यो घटनाको सत्य तथ्य छानबिन होस् र दोषीमाथि कडाभन्दा कडा कारवाही होस् भन्ने चाहना जुन तपाईँको छ, सिङ्गो देशको छ, यसमा सबैले एकबद्धता जनाउनु नै भएको छ र यसलाई विशेष गरेर राजनीतिकरण गर्ने प्रयासहरू समेत भइरहेका छन्, त्यस्ता प्रयासहरू नहुन् भन्ने हाम्रो चाहना पनि छ र यसलाई अन्य किसिमले तोडमोड पनि नहोस्, एउटा घटना एउटा अपराधलाई अपराधका रूपमा मात्र लियोस् भन्ने चाहना छ।